बाबुको सचिन सचिन परियार, नानीको सोनिया परियार। अब उहाँसँगको सम्बन्ध त अब मसँग उहाँले अब त्यस्तरी अर्को श्रीमती लिएर मलाई उसलेबाट उहाँले अब हेला गरेर छोड्नु भएको हो। टबिन्दी भएर बसेको धन्दै 2 वर्ष उनलाई। हजुर, म बाबु भाइरल भए भनेर म यस्तो गुनासो पोखेर म अगाडि बढेको होइन। मैले बाबु नानीलाई पहिला पनि बिचमा मैले खोजिराखेको थिएँ। तपाईँहरू यस्तै पत्रकार मिडियाहरू उति बेला मैले पाएको भए म उति बेलै बाबुसँग नानीसँग मिडियामा बोलेर म देखिन्थेँ होला। अहिले मैले म खोज्दै सोद्धै गर्दाखेरि यति बागलुङ बजारमा आएको म धन्दै 6-7 महिना जति लाग्यो। उहाँलाई मैले उहाँ मोहन सर पनि हुनुहुन्थ्यो। मैले मोहन सरलाई मैले बाबु नानी भेट्न उहाँलाई पनि धन्यवाद। अनि मैले बाबु नानी भेट्न पाउँछु कि पाउन होला भनेको उहाँले भन्नुहुन्थ्यो। अब हजुरको श्रीमानले भेट्न दिँदैन भन्नुहुन्छ, अब भोलिको दिनमा भेट्न पाउनु भएछ भने हेर्दै जाउँला भन्नुहुन्थ्यो। त्यस पछाडि म छिटै भेट्न पाए हुन्थ्यो भनेर म नानी बाबुबाट तड्पिरहेको थिएँ। मैले कहिले भेट्ने होला कहिले भेट्ने होला भनेर आशामा डुबिरहेको थिएँ। मेरो हातमा मोबाइल थिएन, कसैको कुनै मिडियाहरूको पनि नम्बर थाहा थिएन मलाई। अब जुन मेरो बाबुलाई भाइरल बनाएर यहाँसम्म ल्याउनु भएको छ मोहन सर हुनुहुन्छ, उहाँलाई मैले एकचोटि फोन लगाएको थिएँ। उहाँले नै त्यही भन्नुभयो, उहाँको बुवाले भेट्न दिने भए आउनुहोला भेट्नुहोला उहाँहरू लगायत सबैलाई। अनि भेट्न दिनुभएछ भने फेरि भोलिको दिनमा कुरा गराउँला भन्नुहुन्थ्यो। अनि मैले कहिले भेट्ने होला भनेर आशामा बसिरहेको थिएँ। म यस्तै बागलुङमा छु, बागलुङमा मैले कतै टिभीमा पनि देख्छु मोबाइलमा पनि देख्छु मेरो बाबु कहाँबाट भेट्ने होला मेरो बाबु नानीलाई भनेर म एकदम छटपटाइरहेको थिएँ। मैले कोहीबाट पनि केही आर आधार पाएको थिइनँ। मैले बाबु नानी भेट्न पाउँदिनँ भन्नेलाई राख्यो। मैले मलाई त्यस्तो बाबु भाइरल भयो मलाई बाबुले 2-4 पैसा कमाएर दिन्छ कि भनेर म त्यस्तो बिचमा टेलिफोनमा कुरा भयो कि भएन सचिन बाबुसँग? नै बाबुसँग भएन, मैले उहाँ त्यही मोहन सरसँग कुरा गरेको थिएँ। उहाँले नै तब उहाँ हजुरकै श्रीमानले हामीलाई बाबुसँगै बोल्न दिनुहुन्न तपाईँलाई भन्नुहुन्थ्यो। त्यस पछाडि भोलिका दिनमा बोल्न दिनुहुन्छ कि भन्ने आशामा थिएँ म। अझसम्म पनि म बाबुसँग बोल्न पाएको थिएन बाबु नानीसँग। आज मलाई बागलुङमा अब खोज्दै गर्दाखेरि उहाँ प्रदीप अनि कमल भाइ हुनुहुन्छ, उहाँले यहाँसम्म मलाई ल्याइदिनु भयो। उहाँले पनि कुरा उठाएर यहाँसम्म चासो ल्याइदिनु भयो, उहाँलाई पनि मैले एकदम धेरै गुण सम्झिन्छु। अब उहाँले नि त अर्कैको श्रीमती ल्याउनु भएको नि, हामी दुई भाइ पहिला उहाँले श्रीमानले ल्याउनु भएको पहिला श्रीमती, मैले हटियामा बाबु नानीलाई मैले निरन्तर स्कुल पनि पढाइराखेको थिएँ। मैले धेरै नानी बाबुलाई ख्याल गरिरहेको थिएँ। जन्मदिने आमाले ख्याल नगरे त कसले गर्छ र त्यही पनि उहाँ अब हटियामा हामीलाई अब उहाँको साथमा हुँदाखेरि नखाएर बसे पनि खाएर बसे जस्तो थियौँ। त्यति बेला उहाँ बुर्दीबाङ जानुभयो। बाबुमा मैले हटियामा पढाएको नानी बाबुलाई हजुर मैले 6-7 महिना पछाडि हो। कस्तो के कुराकानी भयो त्यो अलिकति भनिदिनु। म चाहिँ रुद्रसरलाई उहाँको श्रीमानलाई फोन गर्दैछु है। कुराकानी के भयो छोरासँग श्रीमानसँग? उहाँको प्रश्नोत्तर टुङ्गियो छ नि। छोरासँग छोरीसँग कुरा भयो भन्नुभएको हो? छोरासँग के कुरा भने अब मैले भेट्न पाएको थिएन, अब आज भेटेकोमा मलाई भेट्न पाउँदिनँ कि भन्ने म चिन्तितमा थिएँ। आज नानी बाबुहरूलाई भेट्दाखेरि म एकदमै खुसी छु। अब छोराले त मम्मीसँगै बस्छु, हामीलाई बाबाले बस्न दिन्न भन्नुहुन्छ, हामीलाई जन्म दिएको मम्मीसँगै हामी बस्न चाहन्छौँ भन्थे अहिलेसम्म बाबुले। अहिले बाबुलाई उहाँले लोइदिनु भयो, हिँड्दा थाल्छन् उति बाबु लोटिरहे लडेर पनि दिने बाबु पनि काटेको छ। मैले यस्तरी हातमा समाएर हिँड्दा हिँड्दा पनि बाबु लोटिरहे हजुर। अहिले बाबु मैले कसरी बाबुलाई औषधि उपचार गरेर बाबुलाई निको गराएर कसरी ठुलो बनाउने होला भन्ने मेरो आशा थिएँ। अहिले मैले जे सपना भनेको छु त्यो पुरा गर्न पाएको छैन। हो
खोइ अब ल्याउनलाई उहाँले एकछिनलाई बाबु नानी ल्याइदिनु भयो, उहाँले भेट्न पनि दिनुभयो मलाई बाबु नानी। मलाई भेटेकोमा पनि धेरै खुसी लागेको छ बाबु नानी भेट्दा। मलाई श्रीमानको श्रीमान भेट्छु भनेर म आएको पनि होइन, उहाँले मलाई नभेटेकै अहिले अब एकछिन भए पनि बाबु नानीसँगै बसेर केही गुनासो बाबु नानीसँग पुखुला भनेको थिएँ, उहाँले लगिदिनु भयो। अब के कारणले हो खै, अर्कैले विवाह गरेको श्रीमतीसँग भेट गराउँदिन भन्नुभएको थियो, उहाँले पनि त अर्कैको श्रीमती लिएर उहाँको पनि उताको पनि बिचल्ली बनाएर जस्तो आफूले यहाँ गर्नुभएको छ त्यस्तै उहाँको पनि अहिले उताको पनि त त्यस्तै व्यवहार छ नि। कस्तो व्यवहार छ त्यता भने? उता पनि त उहाँको पनि त उही अस्ति बरु पहिलाकै ठिक रहेछ भन्ने व्यवहारको कुरा गर्नुभयो। अस्तिको अब कान्छी श्रीमती भनौँ उहाँको होइन, उहाँको पनि उता छोराछोरी अनि बुढा विदेशमा हुनुहुन्छ। अब बुढी ब्याङ्क सिलाउन जान्छु भनेर घरबाट राम्रो सल्लाह लिएर जानुभएको, अब उहाँ गए पछाडि अब छोरा मान्छेको मान मन अब उहाँ अब सिलाउन आउँदा के गर्दा हाँस्ने बोल्ने गर्नुभयो होला फोन श्रीमान, अनि फोन कन्ट्याक्टमा हुनुहुन्थ्यो होला। त्यस पछाडि उहाँहरूको बिहा भयो, म त्यति बेला नानी बाबु 5-6 महिना अगाडि हजुर म त्यति बेला नानी बाबुलाई हट्टीमा लिएर बसेको थिएँ 1 वर्ष अगाडि हजुर। उहाँसँगै सल्लाह राम्रै मागेर जानुभएको, उहाँले म कमाएर आउँछु नानी बाबुले हेरेर बस भनेर जानुभएको थियो। उहाँ गए पछाडि श्रीमान उहाँ गए पछाडि उहाँको अब मन कस्तो भयो, त्यस पछाडि उहाँले विवाह गर्नुभयो। अब बाबुले बाबु नानीले मसँग अघि भेट्दाखेरि हामी मम्मीसँगै बस्ने चाहना छ, हामीलाई मम्मी कहाँ हुनुहुन्छ होला भनेको थियौँ। अहिलेसम्म हामी ती कान्छी मम्मीसँग र बुवासँग छौँ, हामीले मम्मीलाई खोजिराखेका थियौँ पाए थिएनौँ भनेको थिएँ बाबुले अघि। मैले पनि हो बाबु यही नै चाहना थियो, तिमीहरूलाई मैले भेट्छु कि भनेर आशा गरेको थिएँ, त्यो आशा पनि आज मैले अब त्यो त मैले पनि लगेर जान्छु त भर्खर भनेको छैन बाबुको। अब यत्रो उहाँ कृष्ण पढेल सर हुनुहुन्छ, उहाँले बाबुलाई सबै बेहोर्नु भएको छ, इन्द्रियन के अरे हजुर इन्डियन संस्था। तर त्यो त अब म साथमा बसेको छैन सर, बाबु स्कुल जान्छन् कि जान्दैनन्, राम्रो पढेछन् कि पढेछन् भने त त्यो बल्लको मैले भेटेछु बाबु नानीलाई है, यत्रो 6-7 महिना पछाडि भेट। म अब आज बाबु नानीलाई भेटेँ, बाबुले मम्मीसँगै बस्ने भन्थे, उहाँले अब होइन मैले भनेको मैले भनेको अब यता पनि त्यस्तै भइरहेको छ, यता पनि भाग्यले ठगेको जिन्दगी, यता पनि अब खासै खुसीमा त छैन, छोराछोरी यहाँ छ, मेरो हँसो चित्त त पुरै छोराछोरी माथि छ, म छोराछोरीसँग बस्न पाएँ कति खुसी हुन्थेँ मन भन्नु होइन। उहाँ श्रीमान पनि बस्नुहुन्छ, उहाँलाई पनि अब किन छुट्याउनु र बाबु नानीलाई पनि म बरु यतै कतै बसेर मेरो तपाईँले दिएको अभिव्यक्तिबाट यो बुझ्छ कि सचिन चाहिँ अहिले अब कमाउने भयो होइन, कलाकार भइसकेको छ, उसले कलाकारितामा लागे अनुसार चाहिँ पैसा प्राप्त गर्छ र त्यसैको लोभमा चाहिँ परेको देखिन्छ नि त तपाईँको। होइन त्यो होइन, मैले बरु मैले आफ्नै मेरो जागिर गरेर राख्छु, मैले बाबु नानीलाई टाइम टाइममा हप्ता हप्तामा अब कहिले हुन्छ बाबुको नानी तपाईँ के जागिर गर्नुहुन्छ? मैले अब अफिसमा गर्थे हप्ता हप्ता टाइम टाइम भन्नुहोस् हजुर, अब हप्तामा अब टाइम मिलाएर हुन्छ के हुन्छ, अब भेट्न पाएँ म खुसी हुन्थेँ, वरिपरि बसेर बाबुको रेखदेख गर्न पाएँ, मेरो आँखाले हेर्न पाएँ, मेरो मन खुसी हुन्थेँ भने म त पैसाको लालचमा होइन, मेरो जन्मदिने मैले जन्म दिएको छोराछोरी माथि कसरी त्यस्तो गर्छ। जानुभयो अहिलेसम्म सचिन बाबु भाइरल भयो, तब तपाईँ छोरा खोज्दै आउनुभयो, अहिले चाहिँ तपाईँको माया जाग्यो, त्यति बेला चाहिँ माया जागेको थिएन होइन होइन यहाँ जवाब त्यति बेला त अब उहाँले पनि त हामीलाई त्यस्तो धोका दिएर 2 वर्षसम्म एउटा महिलाले 2 छोराछोरी पालेर बस्नु भनेको नि त, त्यो पनि त भन्नुहोस् न हजुरहरूले पनि बुझ्नुहोस्, अनि मैले पनि त श्रीमानले कहिले कहाँ जानुहुन्थ्यो नाच्नुहुन्थ्यो, कहिले कहाँ जानुहुन्थ्यो नाच्नुहुन्थ्यो, मैले पनि त नानी बाबुलाई गुजारा चलाएर हटियामा बसेको थिएँ 2 वर्षसम्म, अनि मैले भनेको थिएँ जस्तो मैले 2 वर्षसम्म बाबु नानीहरू हेरेर बसेँ, लकडाउनको समय थियो मेरो, मैले बाबु नानी सानसाना छन् अझै पनि देख्नु भएको छ हजुरहरूले, नानी बाबुलाई समातेर स्याहारेर बस्ने कि मैले कोठामा लिएर दिनभरि निमै गरेर लिएर मैले खुवाउने, म धेरै तनाव र पीडितमा थिएँ त्यति बेला, मैले कतै पनि सास सपत आड अदर न श्रीमानको पाएँ न मैले कतै
मेरा दिदी बहिनी तथा माइती सपा दुबै पनि पाएन मैले नपाउँदाखेरि म पागल जस्तो भएर हिँडेको थिएँ त्यति बेला मैले सोचे एउटी आमाको प्यार कति हुन्छ सन्तान मैले सोचे कि मैले दुई वर्षसम्म पाल्दाखेरि मलाई यस्तो तनाव हुन्छ र उहाँ पनि त जन्म दिएको जन्माउनु भएको बुवा हुनुहुन्छ उहाँ पनि अब उहाँलाई नि दुई वर्षसम्म मैले राख्दाखेरि त्यस्तो भएर उहाँले मैले पनि केही रिसाले लगेर उस गरेको हुँला सल्लाह लिनु जाँदाखेरि अब भन् त्यस्तै व्यवहार गर्नुभयो मैले उहाँले पनि पाल्दाखेरि कस्तो हुनेछ छोराछोरी भनेर मैले अब भनौँ त्यति बेलाको पीडा कस्तो हुन्छ दिनु पाउनु भयो कि भएन थाहा छैन मैले खानेकुरा दिएँ नानीहरूलाई होइन खानेकुरा खाएँ नानीहरूले उतै बसेर खाएको थिएँ मैले नानीहरूलाई पनि एकछिन आरामा राखेँ अनि मैले लिएको मैले लुगा ल्याइदिएको थिएँ बाबु नानीलाई त्यो दिन पाएको छैन त्यसैमा मलाई दुःख लागेको छ के कारण हो अब कसै मार्फत दिनु